तपाईं यहाँको सबैको माहौल बुझ्नु हैन एकचोटी तपाईं यहाँको सबै माहौलहरु बुझ्ने क्रममा चाहिँ यहाँ धेरै समस्याहरु छन् हैन म पनि आएको 5 दिन जति भइसक्यो म आफ्नो म्याग्दीबाट आएको हैन मलाई अर्जेन्ट पासपोर्ट चाहिएर म आएको थिएँ तर म 3 दिन सम्म भइसक्यो अहिलेसम्म मैले मेरो काम 1% पनि अगाडि बढेको छैन के हैन अब कतिपयले भन्नुहुन्छ अर्जेन्ट डकुमेन्टहरु चाहिन्छ भिजा लागेको चाहिन्छ टिकट चाहिन्छ भन्नुहुन्छ हैन कतिपयले सिफारिस भएर पनि हुन्छ भन्नुभयो कतिपयले टोकन भएर हुन्छ भन्नुभयो हैन तर यो चाहिँ खै एक्ज्याक्टली यही हो भन्ने चाहिँ अहिलेसम्म मलाई प्रमाण केही पनि थाहा छैन है तर समस्या त सबैलाई छ आफ्नो समस्या होला हैन तर पनि हाम्रो नेपालको सरकार भनौं न यहाँ अब यहाँको एउटा नियम ठ्याक्कै यही हो भन्ने चाहिँ अहिलेसम्म हामीलाई फिक्सै भएको छैन कि त्यही भएर धेरै म जस्तो यहाँ धेरै मानिसहरू हुनुहुन्छ धेरै जनताहरू हुनुहुन्छ यहाँ म जस्तो पीडित त्यति नै हो एकदम पिरियड छु मैले काम आउँसम्म 1% पनि भएको छैन 5 दिन भइसक्यो आफ्नो गाउँ जिल्लाबाट आएको होइन यहाँको जाने विभागको सेवा हामीलाई आइसक्यो 3-4 दिन जति भइसक्यो हामी आएको हो त तर यहाँको काम अहिले धेरै फास्ट भएको छैन हामीले आएको बिरगन्जबाट आएको हामी 3 दिन भइसक्यो हामी आएको त तर हामीलाई केही काम सहयोग 1% अगाडि भएको छैन तर हामीलाई काम धेरै पिरियड छ हामी काममा हामीले काम छिटो होस् तर हामीलाई फेरि घर फर्किनु छ हामीलाई फेरि यतातै काम छ सहज त छैन एकदम गाह्रै छ अब अहिले सरकारको लगभग 2.5 घन्टा जति भइसक्यो अब अहिलेसम्म निक्लिएको छैन अब कति ठाउँमा गइरह्यो होइन एकदम झन्झटिलो छ कि अलिकति सहज भइदियो अलिकति यति जनताहरूलाई चाहिँ यति साह्रो चाहिँ लामो समयसम्म चाहिँ अलिकति हिँड्न नपर्ने भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अलिकति झन्झटिलो छ अब एउटा पासवर्ड बनाउनलाई मेची महाकालदेखि मान्छे आउनु परेछ 10,000 पासवर्ड बनाउन 40,000 खर्च गर्नु परेछ यहाँ आएर नि अनलाइन फर्म भरेर नि टाइम पाएछ नि 1 हप्ता 2 हप्ता नि गर्नु परेछ पासवर्ड बनाउने त लाइन बस्नु परेछ दुःख कष्ट यो चाहिँ अब क्षेत्र क्षेत्रमा गर्नुपर्ने हुन्छ ल सहज त सहजै बनाइदिएको छ होइन तर अब जस्तै अब इमर्जेन्सीमा निकाल्नु पऱ्यो भने त्यसको लागि पनि चाहिँ 1 महिना लगाइ भनेर भनिन्छन् 1 महिना त्यो त अब 1 महिना अब डेट पनि हुँदैन त्यसको 1 महिनाको लागि जस्तै फर्म फिलअप गर्नु पऱ्यो स्कलरसिप फर्म फिलअप हुन्छ स्टुडेन्टको होइन त्यो चाहिँ त्यसको लागि त अब 10-15 दिन मात्र डेट निकालेको हुन्छ अनि इमर्जेन्सी बनाउँदाखेरि त्यसको लागि चाहिँ अब त्यो लिएरै आऊ त्यस्तो गर त्यस्तो दिएको डकुमेन्ट देखाऊ यो देखाऊ भनेर भनिरहेको हुन्छन् होइन अब त्यो चाहिँ मलाई त्यो चाहिँ लागेन ठिक अर्को चाहिँ अनलाइन चाहिँ जुन गरिदिएको छ त्यो डेट आउँछन् त्यो चाहिँ मलाई ठिकै लागिरहेको छ जो पहिलाको अनुसार त राम्रै छन् होइन त्यसरी चाहिँ अनि तर इमर्जेन्सी चाहिँ एउटा जुन थियो नि 5 दिन 7 दिन चाहिँ ल ठिक छ पैसा तिरेर चाहिँ लिन पाइन्छ भनेर त्यसको चाहिँ प्रोसेस चाहिँ अलिकति मलाई फेरि त्यो चाहिँ कम्प्लेक्स नै बनाएको छ जस्तो लागिरहेछ